सुरु गर्न सकिन्छ? कहाँ गयो तिमीहरू खोइ बोल्दै पनि बोल्दैन, च्याट पनि आउँदैन, सुतेर बस्छ क्या? आज तिहार लागिसक्यो क्या? हेर 100 पनि क्रस छैन। तिहार पनि 100 पनि क्रस छैन। कहाँ गयो बच्चाहरू खोइ? अहिले आउला सर एकछिनमा। कहाँ जान्छ त? यो ब्रेक थियो र बिचमा ब्रेक थियो नि त, लामो ब्रेक है, त्यसले गर्दा होला है। अब सुरु गरौँ। ल ल आज हामी सुरु गर्ने सेल वाल र सेल मेम्ब्रेन आज हामी सक्छौँ। बिचमा ग्लाइकोक्यालिक्स भन्ने सेल कोड भन्ने नै आउँछ। सेल वाल भनेको सेल वाल बाहेक बाँकी सबैलाई हामी के भन्छौँ? सेल वाल र अर्को के थियो? प्रोटोप्लास्ट। कुनै पनि प्लान्ट सेलमा मात्रै आइस, प्लान्ट सेलमा मात्रै हो। प्लान्ट सेल भन्यो भने चाहिँ के हुन्छ? सेल वाल हुन्छ। एनिमल सेल भने सेल वाल आउँदैन। प्रोटोप्लास्ट भित्र नै हामी पढ्छौँ सेल मेम्ब्रेन र प्रोटोप्लाज्म। आज हामी सेल वाल र सेल मेम्ब्रेन पढ्छौँ। जोसँग सेल मेम्ब्रेन छ उनीहरूसँग सेल वाल हुनुपर्छ, नट नेसेसरी। सेल मेम्ब्रेन युनिभर्सल हो। अब सेल वाल हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि सेल वाल भयो भने यो आउटर मोस्ट हो। सेल वाल सबैमा हुँदैन, ठिक छ। र जुन प्लान्टमा जुन स्ट्रक्चरमा सेल वाल हुन्छ नि, त्यो सेल वाल भएको स्ट्रक्चर भनेको कि अल्गी हो, कि फन्जाई हो, कि ब्याक्टेरिया हो, कि पनि प्लान्टी नै हो। याद गर्नु पर्यो। सो सेल वाल फर्स्ट टाइम सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छेको नाम चाहिँ के हो? रबर्ट हुक, जसले सेल डिस्कभर उसले डिस्कभर गरेको थियो। उसले नाम चाहिँ के थियो? डायफ्राम भनेर दिएको थियो। रबर्ट हुकले नै डिस्कभर गरे हो। उसले डायफ्राम भन्ने टर्म दिएको थियो। तर त्यो सेल वाल चाहिँ के थियो? उसले भनेको डायफ्रामलाई अहिले हामीले बुझ्ने चाहिँ सेल वाल हो। सेल वाल आउटमोस्ट कभरिङ अफ फन्जाई, ब्याक्टेरिया एन्ड प्लान्ट सेल। तर सबैमा नै के हुन्छ? सेल वाल चाहिँ उस्तै केमिकली हुँदैन। नेहरू फिजिकल क्लास लिएर होला, फिजिकल क्लासतिर गइरहेको छ तिमीहरू? कम भएको ठिक छ। फिजिकल क्लास गएर के फाइदा? वास्तवमा नि अनलाइनमा जाने फिजिकलहरूले दुःख मान्छ। फेरि फर्केर आउनु पनि मिल्दैन, अनि ब्रेक भइन्छ। अनि तिमीहरूको सबै लिङ्कहरू काटिदिन्छ। अब आउँदाखेरि अनि गर्छौ के त? अब अनलाइनमा छोडेर फिजिकलतिर जाने त खोइ के हेर्न गएको होइन? साथीहरू हेर्न गएको कि साथी भेट्न गएको कि थाहा भएन। ल, रबर्ट हुकले डिस्कभर गराएको थियो होइन। अनि फन्जाईको सेल वाल, ब्याक्टेरियाको सेल वाल, प्लान्टको सेल वालको सबै केमिकल कम्पोजिसन नै फरक पर्छ है। केमिकल कम्पोजिसन नै फरक पर्छ। जस्तै फन्जाई, यदि हामीले फन्जाईमा हेऱ्यो भने काइटिन हुन्छ, ब्याक्टेरिया भने पेप्टिडग्लाइकन हुन्छ, प्लान्ट भने सेल्युलोज हुन्छ। प्लान्टमा फेरि सेल्युलोजभित्र नि म्याट्रिक्सहरू डिफ्रेन्स हुन्छ, माइक्रोफिब्रिलहरू आउँछ होइन। अब थिकनेस प्लान्टमा अलिक बाक्लो हुन्छ, ब्याक्टेरियाको सेल वाल फरक हुन्छ, फन्जाईको सेल वाल फरक हुन्छ, प्लान्टको सेल वाल नै फरक हुन्छ। प्लान्टको सेल वाल चाहिँ के हुन्छ? सेल्युलोजले बनेको हुन्छ। त्यो बी डिग्लुकोज भन्नेले बनाएको हुन्छ। लिङ्कर बी लिङ्केजले हुन्छ। अनि यसको थिकनेस चाहिँ सबैभन्दा सानो थिन वाल चाहिँ मेरिस्टममा पाइन्छ। किन? मेरिस्टममा प्राइमेरी सेल वाल मात्रै पाइन्छ। भेसलमा सबभन्दा ठुलो हुन्छ। अब नट नर्मली सेल वाल केमा एब्सेन्ट हुन्छ सोध्यो भने? एब्सेन्ट इन केमा एब्सेन्ट हुन्छ सोध्यो भने? केमा हुँदैन? एनिमलमा हुँदैन सेल वाल होइन। सेल वालको ठाउँमा ग्लाइकोक्यालिक्स हुन्छ। कतिपय प्रोटिस्टाहरूमा नि हुँदैन होइन, प्रोटिस्टामा हुँदैन। कतिपय माइकोप्लाज्महरू अथवा मोनेराहरूमा नि हुँदैन। यो चाहिँ याद गर्नु। इनरमा हुँदैन, कुनैमा हुन्छ कुनैमा हुँदैन भन्नु पर्यो क्या। अब ब्याक्टेरियाको सेल वाल केले बनाएको हुन्छ सोध्यो भने? ब्याक्टेरियाको सेल वाल मेड फ्रम ब्याक्टेरिया पढ्दा पढ्नुपर्छ। पेप्टिडोग्लाइकोन भन्नेले बनाएको हुन्छ। यसको अरू नाम पनि छ, म्युकोपेप्टाइड, म्युरिन पनि छ। फन्जाईको सेल वाल चाहिँ केले बनाएको हुन्छ भनेर सोधे आन्सर काइटिनले बनेको हुन्छ है। काइटिनले बनाएको हुन्छ। यो चाहिँ एनएजीको पोलिमर हो है। यो फरक फरक हो। यसको बारेमा हामी डिफ्रेन्ट पार्ट पढ्दा नि पर्छौँ, ब्याक्टेरिया, फन्जाई। अब यदि हामी प्लान्टको सेल वालको कुरा गऱ्यौँ भने प्लान्टको सेल वालमा चाहिँ के हुन्छ? म्याट्रिक्स हुन्छ, म्याक्रोफिब्रिल हुन्छ अनि अदर डिभिजन हुन्छ। यो म्याट्रिक्स भनेको चाहिँ वाटर मात्रै हो, वाटर मात्रै हो। म्याक्रोफिब्रिल भनेको चाहिँ सेल्युलोज मात्रै हो, सेल्युलोज मात्रै हो। अदर डिपोजमा चाहिँ के हुन सक्छ सोध्यो नि? अदर डिपोजमा हेमी सेल्युलोज पनि हुन सक्छ, हेमी सेल्युलोज पनि हुन सक्छ। अनि पेक्टिन पनि हुन सक्छ होइन। पेक्टिन भयो। त्यसपछि यो बाहेक पनि कतै सुबेरिन पाइन्छ होइन, कतै क्युटिन पाइन्छ, कतै लिग्निन पाइन्छ, कहीँ जाइलेन भन्ने सुगर पाइन्छ। कहीँ चाहिँ अदर्स पनि हुन्छ। अदर्समा जस्तै गमहरू, रेजिनहरू, यिनीहरू पनि हुनसक्छ। गम, रेजिन, म्युसिलेज, दिज अल आर स्ट्रक्चर विच मे बी प्रेजेन्ट इन सेल वाल। अदर डिभिजनमा चाहिँ अरू पनि हुनसक्छ। यो चाहिँ याद गर्नु पर्यो। सो अब युनिभर्सली सेल वालमा हुनुपर्ने चिज के हो? सेल्युलोज नै हो।
तर सेलुलोज कति पाइन्छ वाटर चाहिँ कमन क्यारेक्टर भइहाल्यो वाटर त सेल वालमा भइहाल्छ कतै सेलुलोज बढी हुन्छ कतै हेमिसेलुलोज बढी हुन्छ कतै पेक्टिन बढी हुन्छ कतै सुबेरिन बढी हुन्छ कतै क्युटिन बढी हुन्छ कतै जाइलिन हुन्छ कतै लिग्निन हुन्छ यो सबैको आधारमा सेल वालको लेयर चाहिँ हुन्छ बेस्ड अन लेयरको आधारमा चाहिँ के हुन्छ सेल वालमा हामी प्राइमेरी सेकेन्डरी टर्सरी सेल वाल भन्छौँ र यदि सेलुलोज छैन भने त्यसलाई हामी मिडल ल्यामेला पनि भन्छौँ है अब यहाँ याद गर्नुपर्ने अस्ति क्वेसन सोधेको थियो सेल वालको कुन लेयरमा चाहिँ सबभन्दा सेलुलोज बढी हुन्छ भनेर सोधेको थियो अब यो सेलुलोज कहिले बढी हुन्छ कहिले घटी हुन्छ यो सेलुलोजहरू मिलेर बन्या हुन्छ कि मिसेली यो मिसेली चाहिँ सेल वालको युनिट हो यो याद गर्ने भनेको सेलुलोजहरू भनेको पोलिसाकाराइड हो सेलुलोजहरू मिलेर मिसेली बन्या हुन्छ मिसेलीलाई चाहिँ हामी युनिट अफ सेल वाल भन्छौँ है युनिट अफ सेल वाल भनेर सोध्यो भने MICELLE भन्छौँ मिसेलीलाई हामी सेल वालको युनिट पनि भन्छौँ सो तिमीले यो सेल वाल हेर्यो भने यो बीचमा चाहिँ यति पुरै सेल वाल हो के अब यहाँ देख्छ त लेयर देखिँदैन सेल वाल जस्तो देखिएको छ हैन अब के हो जस्तो देखिन्छ बीचमा पुवाल जस्तो पनि देखिएको छ हैन यो प्लाज्मा रेस्माटा भयो यो भ्याकुल हो यो न्युक्लियस हो ER होला यो गोल्गी बडीज होला यो माइटोकन्ड्रिया हो यो चाहिँ अब प्लास्टिडहरू हो हैन यो चाहिँ ट्युबुलिन प्रोटिनहरू स्क्याटर भएर बसेको छ यो रिजर्भ मेटल्स हो र दिज आर द प्लान्टमा याद गर्नुपर्ने यो चाहिँ हो सेल वालमा यहाँ त लेयर त देखिन्न तर यसमा कम्तीमा एउटा लेयर बढीमा 4वटासम्म लेयर हुन्छ हुनै पर्ने लेयरमा चाहिँ एउटा हो प्राइमेरी अब प्राइमेरी भन्दा बढी सेकेन्डरी टर्सरी हुँदै गएर मिडल ल्यामेलासम्म पनि हुन सक्छ अब यो चाहिँ हामी हेर्दै जान्छौँ कुन वालमा कुन हुन्छ भनेर हामी पढ्दै जान्छौँ है त्यसैले त्यसमा बेसिकली वी क्यान क्याटेगोराइज 4 लेयर्स अनि कहीँ चाहिँ एटलिस्ट वान अप टु 4 भन्नुपर्छ है एटलिस्ट वान अप टु 4 हो एटलिस्ट वान भनेको प्राइमेरी हो सुरुमै जन्मिने प्राइमेरी हो यो युनिभर्सल हो अब यसमा थपिएर भन्ने सेकेन्डरी फेरि थपियो भने टर्सरी बाहिर थपियो भने मिडल ल्यामेला सो फर्स्ट वान के रहेछ प्राइमेरी यो बीचको प्राइमेरी हो यता पनि यो सरी बीचको मिडल ल्यामेला यता पनि प्राइमेरी हुन्छ अनि सेकेन्डरी हुन्छ टर्सरी यसरी अरेन्ज भएको हुन्छ के यो पहिला बन्ने चाहिँ यो लेयर हो यो लेयरले थपेर बनाउने अर्को सो प्राइमेरी इज द युनिभर्सल लेयर यसमा सेलुलोज तीनटैमा पाइन्छ यो मिडल ल्यामेला त सेलुलोज पाइँदैन त्यही भएर सोध्यो भने हाउ मेनी लेयर्स आर फाउन्ड इन सेल वाल सोध्यो भने एटलिस्ट 1 एन्ड अप टु 4 एन्ड एटलिस्ट 1 मा कुन हुन्छ प्राइमेरी सेल वाल हुन्छ सबै भयो भने त सबै आन्सर आइहाल्यो अब यिनीहरू हामीले पढ्ने चाहिँ कसरी रहेछ भन्दा सबभन्दा बेस्ट लाइन तिमीले हेर्यो भने फिगरमा हेर्यो भने यो बीचको चाहिँ के हो मिडल ल्यामेला यो बीचलाई हामी मिडल ल्यामेला भन्छौँ मिडल ल्यामेला भन्दा भित्रपट्टि यो छ नि यो प्राइमेरी सेल वाल हो यो पनि प्राइमेरी सेल वाल हो दोस्रो सेल हो नि त यो सेल ए भयो यो सेल बी भयो सेल ए र बी को बिचमा बसेको हुनाले मिडल ल्यामेला बनायो अनि प्राइमेरी भित्रको यो सेकेन्डरी हो सेकेन्डरी सेल वाल हो यो पनि सेकेन्डरी सेल वाल हो सेकेन्डरी सेल वाल भित्र यो टर्सरी सेल वाल हो टर्सरी सेल वाल सेल मेम्बरको नजिक हुन्छ अनि यो पनि टर्सरी सेल वाल हो और एरेन्ज यसरी नै हुन्छ है मिडल ल्यामेलाको भित्र पनि बाहिर पनि एउटै मिडल ल्यामेलाको भित्र पनि प्राइमेरी सेल वाल बाहिर पनि प्राइमेरी सेल वाल प्राइमेरीको भित्र सेकेन्डरी प्राइमेरीको भित्र सेकेन्डरी सेकेन्डरी भित्र टर्सरी सेकेन्डरीको भित्र टर्सरी भित्र चाहिँ के भने सेल मेम्ब्रेन हुन्छ कि भने ल्युमेन हुन्छ ल्युमेनहरुको स्पेस पनि भयो यो ए भन्ने सेल र बी भन्ने सेलको बीचमा भएको मिडल ल्यामेला यदि एउटा मात्रै सेल छ भने नि एउटा मात्रै सेल छ भने मिडल ल्यामेला हुँदैन एउटा मात्रै सेल छ भने मिडल ल्यामेला भन्ने नै हुँदैन मिडल भनेको इन बिट्विन टु सेल हो दुईटा सेल बीचमा सो मिडल ल्यामेला क्यान बी कन्सिडर्ड आउटरमोस्ट लेयर अफ सेल middle lamella is outermost just inside middle lamella there is primary cell wall this is universal and inside primary there is secondary and inside secondary there is tertiary inside tertiary there is a cell membrane अब सेल वाल हुनै पर्छ भन्ने त छैन नयार्न सक्छौ यो बीचको नाम है याद गर्नु अर्डर चाहिँ यो फलो गर्ने जहिले पनि यो भनेको ML पर्पल लेखेको चाहिँ मिडल ल्यामेला यो ग्रीन भएको प्राइमेरी सेल वाल यो ग्रीन भएको प्राइमेरी सेल वाल दुवैतिर प्राइमेरी सेल वाल यो रेड भएको सेकेन्डरी सेल वाल यो रेड भएको सेकेन्डरी सेल वाल अनि त्यसपछि यो येलो भएको चाहिँ के हो टर्सरी सेल वाल अनि येलो भएको चाहिँ के हो टर्सरी सेल वाल अब यो प्वाल छ नि यो प्वाललाई चाहिँ यदि लिभिङ हो भने प्लाज्मोडेस्माटा भन्ने हो प्लाज्मोडेस्माटा भयो लिभिङ भयो भने यदि त्यो डेड हो भने चाहिँ हामी PIT पिट भन्नुपर्छ पिट भनेको डेडमा हुन्छ प्लाज्मोडेस भनेको पोर अफ मिडल ल्यामेला है यो प्लाज्मोडेस केमा हुन्छ सोध्दैन आन्सर मिडल ल्यामेलामा हुन्छ अब यो बीचको ठाउँ अब भित्र यसरी मेम्ब्रेन बनाउन पनि पाइयो
मेम्ब्रेन पनि हुन्छ कतिपय सेलमा, तर यदि सबै लेयर छ भने त्यो चाहिँ ल्युमेन हुन्छ। ल्युमेन भनेको खाली ठाउँ पनि भयो। मरेको सेलमा ल्युमेन हुन्छ। ल्युमेन भनेको एम्प्टी स्पेस पनि भन्छ नि, कहीँ तिमीले पढाएको छ नि ब्लडको ल्युमेन, इन्टेस्टिनल ल्युमेन भनेर पढ्छ नि, त्यही त हो। मिडल ल्यामेला, प्राइमरी सेल वाल, सेकेन्डरी सेल वाल, टर्सियरी सेल वाल, यो हामी लगातार पढ्दै जान्छौँ। ल्युमेन, देन प्लाज्मोडेस्माटा। यो बीचमा छ नि यो पालको नाम के? यति यो पाल छ नि, यो पुरै पाल छ नि, यो पालको नाम के रहेछ? यो पालको नाम चाहिँ के हो? प्लाज्मोडेस्माटा। यहाँ देख्नु यो पालको नाम प्लाज्मोडेस्माटा। यो प्लाज्मोडेस्माटामा ER गयो भने त्यसलाई डेस्मोटिबिल्स भन्छ है। डेस्मोटिबिल्स भनेको के हो? एन्डोप्लाज्मिक रेटिकुलम थ्रु प्लाज्मोडेस्माटा। यो डेस्मोटिबिल्स इज नथिङ, दिस इज जस्ट इन्डो, यो डेस्मोटिबिल्सको ER हो, याद गर्ने SCR हो। यो स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम, यो SCR नै भित्र पस्यो भने यो SCR हो के। यो SCR दुईटा सेल, साइटोप्लाज्म अफ 2 सेल हो नि, एउटा सेल र दुईटा सेलको बिचमा कम्युनिकेसन गर्नको लागि यो ER ले च्यानलाइजको काम गर्छ के। ER यसरी भित्र बाहिर गरेपछि त्यसलाई हामी डेस्मोटिबिल हुन्छ। सो डेस्मोटिबिल्स अलवेज फाउन्ड इन प्लाज्मोडेस्माटा एन्ड प्लाज्मोडेस्माटा आर फाउन्ड इन, यो बीचमा छ नि प्लाज्मोडेस्माटा आर फाउन्ड इन मिडल ल्यामेला। मिडल ल्यामेलाको पाललाई हामी प्लाज्मोडेस्माटा भन्छ। सो मिडल ल्यामेला भन्दा बाहिर आउटर सेल, मिडल ल्यामेला भन्दा भित्र प्राइमरी, प्राइमरी भित्र सेकेन्डरी, सेकेन्डरी भित्र टर्सरी, टर्सरी भित्र अर्को सेल हुन्छ। अर्को सेल है, याद गर्ने प्लान्ट सेल बाहिर हुन्छ, यो भन्दा सेल वाल भन्दा यो सेल वालको बाहिरबाट अर्को सेल हुन्छ, यसको भित्रपट्टि सेलको मेम्ब्रेन नेचर आउँछ अनि यति चाहिँ सेल वाल हो। सेल वालमा कति लेयर हुन्छ? सोध्यो भने हुनै पर्ने लेयर प्राइमरी, बाँकी रहेको एडिटेड लेयर हो। सो मिडल ल्यामेला सबैभन्दा आउटरमोस्ट मिडल ल्यामेला, अनि बाँकी इनरमोस्ट के हो? टर्सरी। टर्सरी भन्दा भित्र सेल मेम्ब्रेन अनि मिडल ल्यामेला बाहिर अर्को प्लान्ट सेल। ल यो बीचमा भएको हुनाले यसरी बसेको हुनाले यसलाई मिडल ल्यामेला, बिट्विन ए सेल ए एन्ड सेल बी को बीचमा भएको हुनाले मिडल ल्यामेला। सो मिडल ल्यामेला इज आउटरमोस्ट सिमेन्टिङ लेयर, सो दिस कल आउटरमोस्ट सिमेन्टिङ लेयर अफ सेल वाल। यो चाहिँ आउटरमोस्ट याद गर्ने है। सो आउटरमोस्ट लेयर कुन छ नि? आयो मिडल ल्यामेला। सो आउटरमोस्ट लेयर इज मिडल ल्यामेला। केमिकली इट हैज नो सेलुलोज, यसमा पेक्टिन कम्पाउन्डले बनाएको हुन्छ। यो नन सेलुलर हुन्छ, सेलुलोज हुँदैन, रिजिड लेयर हुन्छ, मेट्रोम पेक्टिन, क्याल्सियम एन्ड पेक्टिन, म्याग्नेसियम पेक्टिन कम्पाउन्डले बनाउँछ है। म्याक्सिमम चाहिँ क्याल्सियम हुन्छ, क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टिनले बनाउँछ। पेक्टिन कम्पाउन्ड त्यो हो जुन कम्पाउन्ड वाटरमा डिजल्भ हुन्छ। यदि हामीले फ्रुट्सहरूलाई वाटरमा राख्दियो भने सफ्ट हुन्छ र फ्रुट्सहरू पाकेपछि पनि सफ्ट हुन्छ। सफ्टिङ अफ राइपेन फ्रुट्स इज ड्यू टु क्याल्सियम पेक्टेट पनि भन्छ। र कमनली यदि कुनै पनि सेल आउटरमोस्ट छ भने त्यसमा चाहिँ कहिले पनि के हुँदैन, के अरे मिडल ल्यामेला हुँदैन, मेरिस्टेममा नि हुँदैन, प्यारेन्कामा पनि हुँदैन, प्यारेन्कामा पनि हुँदैन, मेरिस्टेम पनि हुँदैन, र आउटरमोस्ट सर्फेस पनि हुँदैन। सो दिस इज नट युनिभर्सल, मतलब यो युनिभर्सल होइन रहेछ। युनिभर्सल हो भनेर सोध्यो भने होइन भन्नु पर्यो, किन सबैमा त पाइँदैन। अब कहिले काहीँ सोधिन्छ, कुनै कुनै प्लान्ट्सलाई हामीले यसो गर्छौँ, याद गराएको छौँ, कुनै जुट प्लान्टलाई पानीमा राखेर त्यसलाई कुहाएर अथवा पानीमा गालेर गलाएर जुट निकाल्ने प्रोसेस नि, त्यसलाई हामी रेटिङ पनि भन्छौँ। रेटिङ अफ फाइबर गर्दाखेरि यो बाहिरको जो छ नि सफ्ट नभइकन कडा भएर बसेको छ नि जुट प्लान्ट, त्यो प्लान्टमा पेक्टिन हुन्छ, त्यो पेक्टिनलाई डिजल्भ गरेपछि के हुन्छ? सफ्ट हुन्छ नि, त्यसलाई हामी रेटिङ अफ फाइबर भन्छौँ। रेटिङ अफ फाइबर एन्ड सफ्टनिङ अफ राइपेन फ्रुट्स इज ड्यू टु डिजल्सन अफ क्याल्सियम पेक्टेट अफ मिडल ल्यामेला। मिडल ल्यामेलामा भएको क्याल्सियम र म्याग्नेसियमको पेक्टिन पग्ल्यो भने चाहिँ त्यो सफ्ट भएर जान्छ भनेर याद गर्नु पर्यो। सोधिरहेको छ अकल जुकल क्वेसन सोध्ने क्वेसन हो। मिडल ल्यामेला सोध्यो भने आउटरमोस्ट लेयर सोध्यो भने आन्सर क्लियर छ। सो आउटरमोस्ट इज अलवेज के हो? मिडल ल्यामेला इज द आउटरमोस्ट। Why it's called middle lamella then? If it is outermost, then why it's called middle lamella? यदि यो outermost हो भने middle lamella किन भनेको? Clean case छ, किन भन्दा in between two cell. If there is no other cell, then there is no middle lamella. यदि त्यहाँ कुनै outermost surface छैन भने त middle lamella हुँदैन के। एउटा मात्रै सेल छ भने middle lamella को कुरा आउने भएन। ल अब आऊ प्राइमरी सेल वाल। अब प्राइमरी सेल वाल मिडल ल्यामेला भयो हैन। मिडल ल्यामेलामा के हुन्छ रे? प्लाज्मोडेस्माटा हुन्छ, याद गर्नु पर्यो है। प्लाज्मोडेस्माटा कहाँ हुन्छ? सोध्यो नि मिडल ल्यामेला, यो पाललाई भन्ने हो के। यो प्लाज्मोडेस्माटाबाट ER गयो भने त्यसलाई डेस्मोटिबिल्स भनिन्छ। डेस्मोजोम पनि भन्छ, डेस्मोटिबिल्स भनेको त्यही हो। ER नै हो डेस्मोटिबिल्स भनेको। ल अब मिडल ल्यामेला पढ्यौँ हामीले। अब प्राइमरी सेकेन्ड टर्सरी सबैको पढ्नु पर्यो। मिडल ल्यामेला केले बनाएको हुन्छ रे? पेक्टिन अफ क्याल्सियम एन्ड म्याग्नेसियम नन सेलुलोजिक
यो सिमेन्टिङ लेयर भनेर याद गर्न पर्यो। सिमेन्टिङ र यहाँ लेख्न पर्यो आउटर मोस्ट। यसमा सेलुलोज हुँदैन। यो तीनटैमा प्राइमेरी सेकेन्डरी टर्सियरी तीनटैमा सेलुलोज हुन्छ, तर सेलुलोज बढी भएको यसमा हो। सेकेन्डरीमा सेलुलोज बढी हुन्छ। अस्ति एक्जाममा आएको थियो एमएससी 2021 मा एक्जाममा आएको थियो। सेलुलोज सबभन्दा बढी हुन्छ सेकेन्डरी सेल वालमा हुन्छ। यसमा के बढी हुन्छ भन्दा यसमा हेमी सेलुलोज बढी हुन्छ। यसमा हेमी सेलुलोज बढी हुन्छ। टर्सियरी सेल वालमा चाहिँ नर्मली जाइलेन लिग्निनहरु त्यसमा नि हेमी सेलुलोज नै बढी हुन्छ। सेलुलोज नै बढी हुन्छ, तर सोध्यो भने यसमा जाइलेन पर्याप्त हुन्छ। अब सेकेन्डरी सेल वालमा त S1 S2 S3 भने तीनटा लेयर पनि हुन सक्छ। सेकेन्डरीको S2 S3 हो के। यो हेमी सेलुलोज बढी भएको को प्राइमेरी सेल वाल। अब यसमा पेक्टिन पनि हुन्छ, तर पेक्टिन भन्दा चाहिँ हेमी सेलुलोज बढी हुन्छ। पेक्टिन त मिडल ल्यामलाई बढी हुन्छ हैन। त्यसै सेकेन्डरी सेल वालमा सेलुलोज बढी हुन्छ। टर्सियरीमा जाइलेन अथवा हेमी सेलुलोजहरु बढी हुन्छ। सेलुलोज पनि हुन्छ, तर सबैभन्दा बढी चाहिँ जाइलेन हुन्छ भनेर याद गर्नु पर्यो। यो के रहेछ सिमेन्टिङ। यो आउटर मोस्ट पनि भयो, आउटर मोस्ट पनि रहेछ, सिमेन्टिङ पनि रहेछ। सिमेन्टिङ पनि भयो, आउटर मोस्ट पनि भयो। अब प्राइमेरी सेल वाल हेमी सेलुलोज, सेलुलोज, पेक्टिन अदर डिफरेन्ट हुन सक्छ। यसमा हेमी सेलुलोजको अमाउन्ट चाहिँ पर्याप्त हुन्छ र यो चाहिँ युनिभर्सल पनि हो। भनेको सबैभन्दा पहिला बनेको र यो सधैँ पनि पाइन्छ। युनिभर्सल एन्ड फर्स्ट फर्म पनि सोधिन्छ है। पहिलोचोटि बनेको लेयर के हो सोध्यो भने आन्सर इज फर्स्ट फर्म लेयर इज कल्ड प्राइमेरी। प्राइमेरी भनेकै फर्स्ट हो। सेकेन्डरी पनि उस्तै हुन्छ, तर सेकेन्डरीमा सेलुलोजको अमाउन्ट निकै पर्याप्त हुन्छ। हेमी सेलुलोज नै पाइन्छ। पेक्टिन लिग्निन पनि पाइने भएको हुनाले यो रिजन चाहिँ डेड रिजन हो। यो डेड सेलमा मात्रै पाइन्छ, अरु कुनै सेलमा पाइन्न। प्यारेन्कामा पाइन्न, स्क्लेरोमा पाइन्न। दिस इज ओन्ली फर डेड सेल। जस्तै कोलिन्कामा स्क्लेरोमा पाइन सक्छ। यसमा चाहिँ ट्राइपर्टाइट भन्छ। TRIPARTIT। पर्टाइट भनेको तीनटा लेयर हुन्छ। S1 S2 S3 भन्ने हुन्छ। यो मध्ये S2 लेयर चाहिँ सबभन्दा थिक हुन्छ। यसमा सब लेयर पनि हुन्छ भने हो के सेकेन्डरीमा। टर्सियरी सेल वाल भनेको ठ्याक्कै सेकेन्डरी सँगै मिल्छ, तर यो चाहिँ इनर मोस्ट हुन्छ। यो चाहिँ इनर मोस्ट हुन्छ। इनर मोस्ट अफ सेकेन्डरी सेल वाल हो। तर यसमा एडिसनली के थपिन्छ भन्दा यो लिग्निन त यसमा पनि हुन्छ, तर यहाँ चाहिँ जाइलेन थपिन्छ। जाइलेन थपियो भने त्यो चाहिँ टर्सियरी हुन्छ। हेमी सेलुलोज, सेलुलोज, पेक्टिन, लिग्निन, सुबेरिन, क्युटिन सबै नै छ, तर एडिसनल जाइलेन हुन्छ। यसले एक्स्ट्रा रिजिड दिन्छ। यसले एक्स्ट्रा रिजिड क्यारेक्टर दिन्छ। यसले एक्स्ट्रा रिजिड क्यारेक्टर दिन्छ। अब तिमीलाई सोध्ने क्वेसन कहिले के पनि सोधिन्छ भन्दा यसमा तिमीले हेर्यो भने यो चाहिँ के हो प्राइमेरी जहिले के हुन्छ इलास्टिक हुन्छ है। इलास्टिक हुन्छ। सेकेन्डरी जहिले पनि रिजिड हुन्छ। यो प्राइम मिडल ल्याम्ब्रा जहिले पनि सिमेन्टिङ हुन्छ। अनि टर्सियरी चाहिँ जहिले पनि एक्स्ट्रा रिजिड हुन्छ। यो केमा पाइन्छ भन्दा सोध्यो भने आन्सर चाहिँ ट्र्याकिडमा पाइन्छ। यो ट्र्याकिडमा पाइन्छ, यो डेड सेलमा पाइन्छ, यो युनिभर्सल हो, यो आउटर मोस्टमा मात्रै पाइन्छ। ल यो कपी गर है, कपी गर। यो सोध्ने क्वेसन यस्तै हो। सानो सानो टु पोइन्ट सोध्या हुन्छ, सबै कपी गर्ने। कपीमा कपी गर्ने, स्क्रिनशट नगर मैले भनिरहेको छु है। इफ यु निड टाइम देन यु क्यान गेट टाइम। तिमी टाइम चाहिन्छ टाइम लिन सक्छौ, तर स्क्रिनशट गरेर टुवा पर बस्ने काम चाहिँ नगर। सक्यो भने सक्यो भनौ। सक्यो? सो त्यो के लेख्नु भएको इनर मोस्ट अफ सेकेन्डरी सेल वालमा जाइलेन हुन्छ लेख्नु भएको। जाइलेन हुन्छ भनेको नै लेख्दा छ। हेर न यसमा लेखा छ त्यही कुरा एक्सप्लेन गर्दा छ कि एक्स्ट्रा कुरा होइन, त्यही नै सेम कुरा हो। त्यसलाई मैले दुई ठाउँ लेख्दा बुझ्छ कि भनेर लेख्या मात्रै हो।
अब सेल वालमा डिपोजिट त हुँदो रहेछ, एउटा लेयरमा अर्को थपिँदै जान्छ नि, त्यसरी थपिने प्रोसेस दुईटा हुन्छ है। डिपोजिसन भन्छ सेल वालमा डिपोजिसन हुँदा कसरी हुन्छ भन्दा दुईटा हुन्छ, एउटा इन्टरसेप्सन भन्ने टर्म आउँछ, अर्को एपोजिसन भन्ने टर्म आउँछ है। यहाँ दुईटा टर्म याद गर, दुईटा टर्म हामी नोटिस गर्छौं। सेल वालमा थिकनिङ, सेल वालमा पहिला प्राइमेरी सेल वाल, सेकेन्डरी सेल वाल, टर्सियरी सेल वाल अनि मिडल ल्यामेला, पहिला प्राइमेरी थपेर बाहिर थप्ने, प्राइमेरी थपेर भित्र थप्ने भनेको छ नि हो यही थप्नेको आधारमा हामी डिफाइन गर्न सक्छौं। देयर आर टु टाइप्स अफ डिपोजिसन, वान इज एपोजिसन, एउटा एपोजिसन भन्ने छ, अर्को इन्टरसेप्सन छ। एपोजिसन भनेको चाहिँ डिफरेन्ट केमिकल थप्ने भने हो, एपोजिसन भनेको चाहिँ डिफरेन्ट केमिकल थप्ने। इन्टरसेप्सनमा चाहिँ के रहेछ, लेयर चाहिँ उही हो, लेयरमा जस्तै सेकेन्डरी सेल वालमा 1 छ 2 छ, यसरी एउटैमा फेरि सब लेयर थप्यो भने चाहिँ आफ्नोमा आफै थप्यो भने इन्टरसेप्सन हुन्छ। यदि आफ्नोमा अरू मेटल थप्यो भने त्यसलाई एपोजिसन हुन्छ। सपोज मान यो ब्लू छ, यो ब्लू छ, यसमा यस्तै कलर थप्यो भने, यो ब्लू नै थप्यो भने इन्टरसेप्सन हो, यो ब्लूमा चाहिँ ग्रीन थप्यो भने एपोजिसन भयो। अनि ग्रीन भन्नासो अर्को, ग्रीन भने ग्रीनै थप्नुपर्छ छैन, दुवै लेयर पनि फरक भयो, यहाँ केमिकल नै फरक हो, मतलब डिफरेन्ट के बन्यो यसमा, यसमा त सेम बनाएछ र त, ब्लू त ब्लू नै छ नि त, सेम छ। अर्को नयाँ लेयर आयो, यसमा डाउट छैन, लेयर नयाँ आयो तर केमिकली के भयो, सेम भयो। यसमा चाहिँ लेयर होइन केमिकल मात्रै नयाँ थपियो, यो केमिकल नयाँ थपियो, यहाँ लेयर नयाँ थपियो। सो न्यू वाल लेयर भयो, यसमा लेट ग्रोथ अफ द वाल इन न्यू सेल, यसमा चाहिँ न्यू ग्रोथ मेटेरियल मात्रै भएको छ, मेटेरियल मात्रै एडिट भएको छ, एक्जिस्टिङ भनेको नयाँ थपिएको छैन, त्यही पुरानोमा नयाँ बस्यो। ओके, पुरानैमा एक्जिस्टिङमै यो थपिएको, यहाँ चाहिँ नयाँ नै लेयर नै बनाएको छ, नयाँ केमिकलले नयाँ लेयर बनाएको छ। यहाँ चाहिँ केमिकल चाहिँ नयाँ हो तर लेयर चाहिँ सेम हो। ग्रोथ बाइ डिपोजिसन अफ न्यू मेटेरियल बिट्विन एक्जिस्टिङ कम्पोनेन्ट, भएकै ठाउँमा नयाँ केमिकल थप्नु चाहिँ के हो, इन्टरसेप्सन हो। अब नभएको नयाँ चिज आउनु भनेको चाहिँ न्यू लेयर न्यू सेल नै आउने हो, यो चाहिँ न्यू लेयर नै थपिन्छ। नयाँ भयो भने न्यू लेयर, एपोजिसन भनेको न्यू भने, एपो भनेको नयाँ भने हो, इन्टरसेप्सनको त्यो चाहिँ प्याक गर्ने हो, प्याकेजिङ गर्ने भने, प्याकेजिङ गर्दा त्यही भएकोमा थपिन्छ, एपोजिसनमा चाहिँ नयाँ लेयर भन्छ। कहिलेकाहीँ आकलजीले क्वेसन सोधिन सक्छ, त्यति इम्पोर्टेन्ट क्वेसन त होइन, द्याट मे बी अ क्वेसन। ल, यो चाहिँ हामीले प्लान्ट सेल वालको कुरा गर्यौं। अब एनिमल सेल वालमा पनि कहिलेकाहीँ सेल वाल जस्तै एउटा लेयर हुन्छ, जसलाई हामी सेल कोट अथवा ग्लाइकोक्यालिक्स पनि भन्छौँ। सम एनिमल सेल मे बियर सेल वाल लाइक स्ट्रक्चर, बट द्याट इज नट सेल वाल, द्याट इज सिमिलर टु सेल वाल एन्ड द्याट इज कल्ड ग्लाइकोक्यालिक्स अर सेल कोट। सेल वाल सेल कोट भनेको के भन्दा, यो सेल वाल एब्सेन्ट हुन्छ, सेल वाल एब्सेन्ट इन एनिमलमा एब्सेन्ट हुन्छ, तर एनिमलमा के हुन्छ, एज सेल वाल इक्वल्स टु सेल कोट। यो चाहिँ के हो, एनिमलमा सेल वाल हुँदैन, तर एनिमलमा सेल वाल जस्तै क्यारेक्टर सो गर्ने चाहिँ के हुन्छ, सेल कोट हुन्छ, हामी ग्लाइकोक्यालिक्स नै भन्छौँ। फरक के हुन्छ, सेल वालमा चाहिँ के हुन्छ सोध्यो भने, सेल वालमा जहिले पनि सेल्युलोज हुन्छ हायर प्लान्ट्सहरुमा, तर सेल कोटमा चाहिँ, यो सेल कोट भनेको बाहिरपट्टि नै हो, यो सेल कोटमा चाहिँ यो सेल्युलोज भनेको पोलिस्याक्राइड हो हैन। अब यो चाहिँ ओलिगोस्याक्राइडले बनेको हुन्छ, ओलिगोस्याक्राइडहरुले बनेको हुन्छ के, ओलिगोस्याक्राइडले बनेको हुन्छ, मतलब यो कार्बन 9 भन्दा कम भएकोले मात्रै भन्छ, मोनोमरहरु चाहिँ 9 भन्दा कम हुन्छ, पोलिमर हुँदैन भन्न खोजे हो। ओलिगोस्याक्राइडलाई तिमीले डिफाइन गर्दा चाहिँ 10 भन्दा बढी पोलिस्याक्राइड, 1 देखि 9 सम्म भयो भने ओलिगोस्याक्राइड, त्यसमा डाइस्याक्राइड, ट्राइस्याक्राइड, मोनोस्याक्राइड्सहरु पनि तिमीले पढेको थियौ नि, त्यही नै हो यो। ल, ठिक छ। अब यसमा हेर त, फिगरमा हेर्न सक्छौ, यो सेल मेम्ब्रेन हो, यो सेल मेम्ब्रेन हो, यो सेल मेम्ब्रेन भन्दा बाहिरको जो देखाएको छ नि वाल जस्तो हो, त्यसकै नाम के हो, सेल कोट हो। अब यसले गर्छ के त, सजिलो डेफिनेसन, यसले के गर्छ, धेरै काम गर्छ यसले। जस्तै बाहिरबाट कुनै आयो रोक्ने काम गर्यो, प्रोटेक्सन गर्ने काम गर्यो, इम्युनिटी सिस्टम डेभलप गर्ने काम गर्यो, कुनै परसेप्टर छ, कुनै परसेप्टरले क्यान्सर गर्न आछ त्यसलाई पनि रोक्ने काम गर्यो, अब कुनै मेटल बोकेर भित्र लैजाने काम पनि गर्यो, प्यासिभ रुममा नि काम गर्यो,
कुनैलाई इन्हान्स गर्न पनि काम गर्यो अनि म यहाँ छु भने चिनाउने काम आइडेन्टिफिकेसन ट्यागको रूपमा पनि काम गर्ने भयो र कतिपयमा जस्तै तिमीले हेर्न सक्छौ यो स्पम भयो यो एग भन न यो एगलाई धेरै लाखौं स्पमहरु आइराखेको हुन्छ भेट्नलाई यस धेरै स्पम आइरा हुन्छ त्यो स्पम मध्ये जो पहिला आइपुग्छ त्यसले यसलाई पेनिट्रेसन गरिसकेपछि अब बाँकी स्पमलाई पस्न दिँदैन यसलाई पेनिट्रेसन गरिसकेपछि बाँकी स्पमलाई पस्न नदिने यही हो आरबिसी मा तिमीले हेर्छौ आरएस फ्याक्टर भनिन्छ त्यो आरएस फ्याक्टर पनि यसमै हुन्छ भन्नुपर्छ के मेजर काम चाहिँ यसको यही नै हो डिफेन्स अर्गान अफ डिफेन्स पनि हो लास्ट लाइन अफ डिफेन्स पनि हो यो यस ओलिगोसाइक्राइड लेयरले बनाएको हुन्छ यसमा ग्लाइकोलिपिड ग्लाइकोप्रोटिन हुन सक्छ ग्लाइकोलिपिड ग्लाइकोप्रोटिन हुन सक्छ यो आइडेन्टिफिकेसन ट्यागको रूपमा यसलाई इन्फर्मेसन शेयर गर्ने अथवा चिनाउनको लागि यो मार्करको रूपमा नि काम गर्छ आइडी भनेको आइडेन्टिफिकेसन भने हो मार्करको रूपमा नि काम गर्छ यसले सेललाई जोगाउने काम गर्छ चिनाउने काम ब्लड ग्रुपिङमा आरएस फ्याक्टर छुटाउने काम फर्टिलाइजेसनमा हेल्प गर्ने काम गर्छ यसले इम्युनिटी र अर्गान अफ डिफेन्सको रूपमा नि काम गर्छ क्यान्सर पनि यसले हुन दिँदैन तर कोरोनामा चाहिँ कतिपयलाई मिसगाइड भयो भने कोरोनाको भाइरसलाई यसले के मान्छ यो मेरो जस्तै एजेन्ट हो भनेर यसले समातेर कोरोना लङ्स भित्र पसाइदिएको पनि छ फेरि यो त्यसले पनि राम्रो मात्रै काम गर्दैन कहिलेकाहीँ चिन्न सकेन भने कोरोनालाई चाहिँ मेरै रहेछ मेरै साथी रहेछ भनेर बोकेर भित्र पनि लैदिएको छ यो लङ्समा भित्र नलगेको भए हामीलाई कोरोना लाग्दै लाग्दैन कोरोना लङ्सको सेल भित्र पसाउने नै यस्तै साइक्राइडले जसलाई हामी सेल कोड पनि भन्छौँ यो सबै सेलमा नट नेसेसरी सम एनिमल सेलमा यो चाहिँ सममा मात्रै हुन्छ सबै एनिमल सेलमा हुँदैन सबै एनिमल सेलमा ग्लाइकोक्यालिस हुँदैन फ्यु एनिमल सेलमा मात्रै हुन्छ सबैमा त यो हुँदैन इपिडर्मल सेलमा तिमीले पढ्दा कहीँ हुन्छ भनेर पनि पढ्या होला अब हामीले के पढ्यौं सेल वाल पढ्यौं अब सेल मेम्ब्रेन पढेपछि आजको हाम्रो मेन काम चाहिँ सकिन्छ अब सेल मेम्ब्रेन भनेको के हो त सेल मेम्ब्रेन भनेको प्रोटोप्लास्ट भित्र हुन्छ है त अब हामीले भर्खर के पढेको थियौं अहिले मैले भनेको थिएँ तिमीलाई याद छ कि छैन एउटा सेल वाल हुन्छ सेल वाल र प्रोटोप्लास्ट भयो नि हैन सेल वाल र प्रोटोप्लास्ट हुन्छ यो दुवैलाई सेल वाल बाहेककोलाई हामी प्रोटोप्लास्ट भन्ने हो यसलाई हामी के भन्नु पर्यो प्लान्ट सेल भन्नु पर्यो ल त्यसै प्रोटोप्लास्ट भनेको के हो त व्हाट इज प्रोटोप्लास्ट यो प्रोटोप्लास्ट किन पढ्ने भन्दा प्रोटोप्लास्ट भित्रै हुन्छ नि त सेल मेम्ब्रेन अब सेल मेम्ब्रेनमा जानको लागि त पहिला हामीले प्रोटोप्लास्टलाई डिफाइन त गर्नु पर्यो त्यसपछि सेल मेम्ब्रेन भन्दा प्रोटोप्लाज्म हुन्छ यो प्रोटोप्लाज्म त हामीले अर्को दिनमा हेर्ने हो आज हेर्ने त होइन अब हामीले त प्रोटोप्लास्ट हेर्ने हो सो व्हाट इज प्रोटोप्लास्ट भनेर सोध्यो भने प्रोटोप्लास्ट नहेरेसम्म हामी सेल मेम्ब्रेन जानै सक्दैनौं त्यसै प्रोटोप्लास्ट भनेको रहेछ प्लान्ट सेल नै हो प्लान्ट सेल विथआउट सेल वाल राइट एउटा आन्सर आयो विथआउट सेल वाल भन्न पाइयो दोस्रो क्वेशन के आयो अब यदि सेल वाल नै छैन भने यो त के भन्न पर्यो एक्ज्याक्ट एनिमल सेल नै भन्न पाइयो एक्ज्याक्ट एनिमल सेल भन्न पनि पाइयो एक्ज्याक्ट एनिमल सेल इज कल्ड प्रोटोप्लास्ट नै भन्न पाइयो अथवा थर्डमा चाहिँ प्रोटोप्लास्ट कन्सिस्ट अफ भनेर सेल मेम्ब्रेन र प्रोटोप्लाज्म भन्नु पर्यो प्रोटोप्लाज्म विथ सेल मेम्ब्रेन भन्यो भने पनि आन्सर त फेरि यही नै हो नि त जताबाट हेरे पनि आन्सर एउटै हुन्छ प्रोटोप्लास्ट टर्म दिने मान्छे पनि प्रोटोप्लास्ट डिफाइन गर्ने मान्छे पनि ह्यान्स्टेन नै हो है टर्म दिने मान्छे पनि डिफाइन गर्ने मान्छे ह्यान्स्टेन नै हो यो युनिट मास अफ प्रोटोप्लाज्म नै हो प्लान्ट सेल विथआउट सेल वाल पनि भन्न पाइयो एक्ज्याक्ट एनिमल सेल नै भन्न पाइयो बेसिकली इट हैज टु पार्ट्स भयो सेल मेम्ब्रेन एन्ड प्रोटोप्लाज्म अब हामी प्रोटोप्लाज्म छोडेर प्रोटोप्लास्ट छोडेर अब हामी सेल मेम्ब्रेन पढ्छौं आजको काम यो हुन्छ नेक्स्ट डेमा चाहिँ हामीले पढ्ने के हो प्रोटोप्लाज्म यसमा लामो समय लाग्छ आज हामीले पढ्ने सेल मेम्ब्रेन मात्रै हो प्रोटोप्लाज्म कम्पोजिसन पढ्छौं प्रोटोप्लाज्म कम्पोजिसन पुगेपछि फेरि प्रोटोप्लाज्म भित्र नि फेरि तीनटा पार्ट हुन्छ भ्याकुल होला साइटोप्लाज्म होला न्यूक्लियस होला हामी प्रोटोप्लाज्मको कम्पोनेन्ट चाहिँ पढ्छौं बाँकी रहेको टपिक चाहिँ हामी बिदापछि मात्रै पढ्छौं सो आज हामीले सेल मेम्ब्रेन र प्रोटोप्लाज्मको कम्पोजिसन पढ्छौं राइट ल व्हाट इज सेल मेम्ब्रेन सेल मेम्ब्रेनको अरु पनि नामहरु छन् सबै नाम भ्यालिड त छैन सेल मेम्ब्रेन इज युनिभर्सल एक्सेप्टेड यो दुईटा नाम चाहिँ आजकल युज गरिँदैन यो साइटोप्लाज्म मेम्ब्रेन नै युज गरिन सक्छ तर साइटोप्लाज्म मेम्ब्रेन भनेको अल मेम्ब्रेन हो है अल मेम्ब्रेनलाई भन्छौं बायोलोजिकल मेम्ब्रेनलाई बायोप्लास्ट पनि हुन्छ बायो मेम्ब्रेन भन्छ है अल मेम्ब्रेन अफ सेल एन्ड अर्गानल्स हो सबै अर्गानल्सको मेम्ब्रेन र सेलको मेम्ब्रेनलाई एकैचोटी भन्नु पर्यो नि साइटोप्लाज्म मेम्ब्रेन भनिन्छ सेल मेम्ब्रेन भन्यो भने चाहिँ सेलको मात्रै बुझिन्छ अब यदि हामीले केमिकली हेर्यो भने सेल मेम्ब्रेन भन्नु र अर्गानल्स मेम्ब्रेन भन्नु एउटै हो फेरि
केही फरक छैन। तर आज हामीले सुरु गर्ने के रहेछ सबैलाई एकैचोटि भन्ने हो, यो टर्म युज गर्दैनौँ आजकल हामी, यो टर्म युज गर्दैनौँ। युज गर्ने टर्म साइटोप्लाज्मिक मेम्ब्रेन। साइटोप्लाज्मिक मेम्ब्रेन भनेको के रहेछ, अल मेम्ब्रेन अफ सेल एन्ड अर्गेनेल्स। र कहीँ कहीँ चाहिँ बायो मेम्ब्रेन लेखा हुन्छ। बायो मेम्ब्रेन भनेको नि अल टाइप्स अफ मेम्ब्रेन्स अफ बायोलोजिकल मेम्ब्रेन पनि हो। सेल मेम्ब्रेन सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छेको नाम स्वान थियो, नाम दिने मान्छे नागेली अनि क्रामर। र जहाँ सेल वाल छैन त्यसमा यो आउटरमोस्ट हुन्छ, जहाँ सेल वाल छैन यसमा आउटरमोस्ट हुन्छ, जहाँ सेल वाल छ त्यसमा सेल वाल भित्र हुन्छ। सेल वाल भए पनि नभए पनि सेल मेम्ब्रेन चाहिँ युनिभर्सली प्रेजेन्ट हुनुपर्छ, चाहे सेल वाल होस् चाहे सेल वाल नहोस्। सेल वाल छ भने इनरतिर हुन्छ, सेल वाल छैन भने आउटरमोस्ट हुन्छ। जोसँग सेल वाल छैन, एनिमल सेल, मेनी प्रोटोजन र फ्यू भनेरमा चाहिँ आउटरमोस्ट हुन्छ किन यसमा सेल वाल छैन। जोसँग सेल वाल छ, सेल वाल भएका ब्याक्टेरिया, फन्जाई र प्लान्ट सेलमा चाहिँ जस्ट इनसाइड द सेल वाल हुन्छ। र जहिले पनि सेल मेम्ब्रेनको नेचर चाहिँ सेलेक्टिभली पर्मेबल हुन्छ। सेलेक्टिभ पर्मेबल भनेको यसले अस्मोसिस पनि सो गर्न सक्छ र यसले डिफ्युजन पनि सो गर्न सक्छ। कन्डिसन एप्लाइड, अस्मोसिस पनि सो गर्न सक्छ, डिफ्युजन पनि सो गर्न सक्छ। र अस्मोसिस चाहिँ लिभिङ प्रोसेस हो, लिभिङ प्रोसेस हो। त्यही भएर कुनै पनि सेल मेम्ब्रेन छ छैन थाहा पाउनको लागि हामी अस्मोसिस डिफाइन गर्छौँ। यदि अस्मोसिस भन्ने प्रोसेस डिफाइन हुने हो भने त्यहाँ सेल मेम्ब्रेन चाहिन्छ। यदि सेल मेम्ब्रेन थिएन भने अस्मोसिस डिफाइन हुँदैन। यदि अस्मोसिस स्टप भयो भने सेल मेम्ब्रेन मर्यो भन्ने बुझिन्छ, सेल मेम्ब्रेन डाई भयो भन्ने बुझिन्छ। सेल मेम्ब्रेन जिउँदो छ कि छैन भन्नको लागि हामीले हेर्ने नै अस्मोसिस हो। सो सेल मेम्ब्रेन केले बनेको हुन्छ भन्नको लागि हामीले कुनै पनि थ्योरी जुन थ्योरीले अस्मोसिस एक्सप्लेन गर्छ हो त्यही थ्योरी लागू हुन्छ सेल मेम्ब्रेनको कम्पोजिसनमा। सेल मेम्ब्रेन केले बनाएको हुन्छ भनेर भन्दा चाहिँ जुन जुन केमिकलले अस्मोसिस सो गर्छ त्यही केमिकललाई सपोर्ट गर्ने स्ट्रक्चरले सेल मेम्ब्रेन बनाएको हुन्छ। अब त्यो चाहिँ हामी एकछिनमा हेर्छौँ। सेल मेम्ब्रेन केले बनाएको हुन्छ भनेर सोद्धाखेरि चाहिँ लिपिडले कि प्रोटिनले कि दुवैले भनेर अब हामी डिफाइन गर्दै जान्छौँ है। ल लेख त कपी गरेर त फर्स्ट। अब सेल मेम्ब्रेन केले बनाउँछ भन्दा चाहिँ हामीसँग सेल मेम्ब्रेनको थ्योरीहरू नर्मली दुईटा थ्योरी भन्छ, त्यसलाई हामी सानो सानो टुक्राबाट 3-4 बनाएका हुन्छौँ। पुरानो थ्योरीले के भन्छ, सेल मेम्ब्रेन लिपिडले मात्रै भन्छ। पुरानो थ्योरीले के भन्छ, सेल मेम्ब्रेन लिपिडले भन्छ। लिपिडले बन्छ मात्रै भन्यो भने लिपिड त हाइड्रोफोबिक लेयर हो। यदि लिपिडले बन्छ भन्यो मान्यो भने अस्मोसिस भन्ने नै हुँदैन। मैले अघि नै भनेको छु अस्मोसिस एक्सप्लेन गर्न नसक्ने सेल मेम्ब्रेन हुनै सक्दैन। लिपिडले अस्मोसिस एक्सप्लेन गर्दैन, तर लिपिडले मात्रै बनेको थ्योरी रङ भयो। लिपिडले मात्रै सेल बन्दैन। यो ओभरटन लगायतको जसको सबैको थ्योरी छ नि, लिपिड हुनासाथ पोलार बडीहरू रिफ्लेक्ट गर्छ, नन पोलार मात्रै इन्ट्री गर्छ, त काम भएन। सेम यो पनि भएन, यो पनि भएन। त्यसो भए केले भन्छ, एउटा लेयर भयो भने दुईटा लेयर लिपिड त भएन। त्यसो अर्को मोडल के हो, लिपिड र प्रोटिनले बनाएको हुन्छ। लिपिड बाइलेयर भयो, प्रोटिन सहितको हुन्छ, त्यसलाई हामी स्यान्डविच मोडल नि भन्छौँ। यो स्यान्डविच मोडल हो। स्यान्डविच मोडल ड्यानियली एन्ड डाप्सनले दिएको छ। उसले के भन्छ, लिपिड र प्रोटिन दुवै हुन्छ अरे। अघि लिपिड भनेको थियौँ, रङ भयो। लिपिड र प्रोटिन भनेको छ, यो चाहिँ राइट किन थ्योरी हो भन्दा लिपिड र प्रोटिन सेल मेम्ब्रेनमा एकदमै राइटली हुन्छ। तर यहाँ पनि के भएको छ, ड्यानियल एन्ड डाप्सनले के भन्छ, बाहिर प्रोटिन हुन्छ, बाहिर प्रोटिन हुन्छ, बिचमा लिपिड हुन्छ। द्याट इज अगेन रङ थ्योरी। किन, प्रोटिनले प्रोटिनलाई पानी दिनको लागि लिपिड बिचमा जब कन्टिन्यू हुन्छ नि, लिपिडले त पानी पस्नै दिन्न। तर यो थ्योरी पनि रङ थ्योरी भयो। यही थ्योरीको एक्सटेन्सिभ फर्ममा रबर्टसनले युनिट मेम्ब्रेन दिएको छ। उसले भनेको पनि त्यही नै हो, उसले पनि प्रोटिन नै हुन्छ, लिपिड नै हुन्छ भन्छ। तर फरक के छ भन्दा अघि पिएलएलपी थियो, अब चाहिँ पिएलपी हुन्छ। यो पनि रङ भयो एगेन, किन दुईटा लिपिड भए पनि एउटा लिपिड भएन, आखिर कुरो त एउटै नै हो।
त्यही भएर रबर्टसनको मोडल पनि डिस्क्वालिफाइड। तर अहिले हामीले पढ्ने सबैभन्दा राम्रो मोडल चाहिँ के हो? यस फ्लुइड मोजाइक मोडल जो सिग्नर एन्ड निकल्सनले दिएको छ। यसमा चाहिँ लिपिड चाहिँ मोजाइक रूपमा प्रोटिन चाहिँ मोजाइक रूपमा लिपिडमा तैरेर बसेको हुन्छ भन्छ। त्यो भनेको वाइडली एक्सेप्टेड थ्योरी हो। एकचोटि हेर, लिपिड मोडल भन्दा पछाडिको ट्राइलेमेलर मोडल जो ड्यानियल एन्ड ड्याप्सन भन्छ नि, ड्यानियल एन्ड ड्याप्सनले के भन्छ? हाइड्रोफिलिक जोन प्रोटिन र बिचमा लिपिड हुन्छ भन्ने कन्सेप्ट छ नि। यो बाइलिपिड छ, बाइलिपिडलाई अनि बाहिरबाट प्रोटिनले स्यान्डविच बनाएको भन्ने छ। sandwich model of membrane structure with biomolecular lipid layer being sandwiched by two protein layers. So इसको meaning के हो? बाहिर प्रोटिन बीचमा लिपिड, बाहिर प्रोटिन बीचमा लिपिड। यो थ्योरी रिजेक्टेड हो। किन रिजेक्ट भन्दा यसले के गर्न सक्दैन, यसले ओस्मोसिस एक्सप्लेन गर्न सक्दैन। त्यो लेख्नको लागि चाहिँ लेख, रङ छ तर सुन्नु त पर्यो कम्तीमा। किन यो पहिला कुन साइन्टिस्टले के भनेको थियो भन्ने कन्सेप्ट चेन्ज नभएछ, नयाँ साइन्टिस्ट आउँदै आउँदैन। यो मोडल किन रिजेक्ट भन्दा देयर इज नो ओस्मोसिस, पोसिबिलिटी अफ ओस्मोसिस सम्भव छैन। किन? प्रोटिनले पानी बोक्न सक्ला तर बीचमा लिपिड जब कन्टिन्यू हुन्छ नि, लिपिडले पानी कसरी भित्र लान्छ त? जबकि ओस्मोसिसमा कुनै पनि सेल मेम्ब्रेनको भित्र पानी पनि पस्नुपर्छ, बाहिर पनि पानी निक्ल्नुपर्छ। जबसम्म लिपिड रहन्छ नि तबसम्म पानी त इन्ट्री गर्न दिँदैन। सो द्याट इज कम्प्लिटली रङ थ्योरी। तर हामीले थ्योरीलाई पनि मानेनौँ। अब यसमा अलिकति मोडिफिकेसन गर्यो भने यो दुईटा लिपिडलाई एउटा बनाइदियो भने अब युनिट मेम्ब्रेन मोडल हुन्छ। त्यो युनिट मेम्ब्रेन मोडल भनेको रबर्टसनले दिएको मोडल हो। उसले पनि त्यही नै भने हो। PLP अहिले डबल थियो, अब सिंगल आयो। प्रोटिन लिपिड एन्ड प्रोटिन छ। सो प्रोटिन लिपिड एन्ड प्रोटिन। तर यसको एउटा राम्रो कुरा के छ भन्दा प्रोटिन 20 एङ्गस्ट्रमको नै हुनुपर्छ। यो प्रोटिन 20 एङ्गस्ट्रमकै हुनुपर्छ र लिपिड चाहिँ 35 एङ्गस्ट्रम हुन्छ। त्यही भएर हरेक सेलमेम्बरको थिकनेस चाहिँ 75 एङ्गस्ट्रम हुन्छ। 75 भनेकै सेलमेम्बरको थिकनेस हो। यदि एउटा छ भने 75 मात्रै भयो, दुईटा मेम्ब्रेन छ भने 75 × 2 हुन्छ, त्यसकै मल्टिपलमा हुन्छ भन्ने मान्छे नै के हो? रबर्टसन। सो उसको कन्सेप्ट राइट चाहिँ किन छ भन्दा he gave the idea about thickness of cell membrane, but his subject is again as rejected because there is no possibility of osmosis. So उसको थिकनेस कन्सेप्ट चाहिँ राइट हो। उसले भनेको जस्तो ठ्याक्कै थिकनेस चाहिँ लगभग त्यस्तै नै हुन्छ सेल मेम्ब्रेनको। तर उसको थ्योरी रिजेक्ट गर्ने कारण के हो? देयर इज स्टिल possibility, no possibility of osmosis because there is a continuous layer of lipid in between protein. It is again sandwich, but there is case of only one lipid surrounded by protein. In previous case, that means case of trilemma theory, sandwich model जो हामी ड्यानियल ड्याप्सनको बनाएको थियौँ त्यसमा चाहिँ के थियो भन्दा there is possibility of PLLP. Now it is converted into PLP, that means single lipid, and previously there were two lipid. दुईटा लिपिड भए पनि एउटा लिपिड भए nothing is changed. That means theory again both are rejected and mostly widely accepted theory कुन छ भने फ्लुइड मोजाइक मोडल. It indicates that mosaic nature, mosaic is not uniform. So mosaic भनेको युनिफर्म होइन, यो चाहिँ स्टार्टर भएको हुन्छ र त्यसमा प्रोटिनहरु स्काटर हुन्छ। यो पुरै लिपिड हो। संसार यसमा के हुन्छ? दुईटा टर्म आउँछ। सी चाहिँ कसको? लिपिडको रे। लिपिडको समुद्रमा प्रोटिन चाहिँ के हुन्छ? फ्लोट गरेर बसेको हुन्छ रे। प्रोटिन चाहिँ फ्लोट गरेर हुन्छ रे। फ्लोटिङ। सो प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड इज द मोडल अफ फ्लुइड मोजाइक मोडल। फ्लुइड मोजाइक मोडलको मोडल नै के हो? प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड भन्ने हो। लिपिडको समुद्रमा प्रोटिन तैरेर बस्ने भन्ने हो के। प्रोटिनको टाइप दुई छ हुन्छ फेरि यहाँ। एउटा प्रोटिन बाहिर मात्रै बसेको हुन्छ, अर्को प्रोटिनहरु भित्र मात्रै यतै कतै बसेको हुन्छ। कुनै प्रोटिन भित्र बाहिर गरेर बसेको पनि हुन्छ। पानी बोक्न पर्यो भने लिपिडलाई दिनै परेन। यो क्यारियर प्रोटिन अथवा टनल प्रोटिनहरुले, च्यानल प्रोटिनले पानी भित्र बाहिर गर्न सक्छ। सो इज नो इफेक्ट अफ लिपिड्स फर द ओस्मोसिस। लिपिड चाहिँ के हुन्छ? कन्टिन्यू हुँदैन, प्रोटिन पनि कन्टिन्यू हुँदैन, दुवै स्क्याटर भएको हुन्छ भन्ने कन्सेप्ट चाहिँ यसमा आउँछ। यसमा सर्टमा मैले डिफाइन गर्नु पर्यो भने फ्लुइड मोजाइक निकल्सन एन्ड सिग्नल दिएको मोडल अनुसार के हुन्छ? यो सेल मेम्ब्रेन भयो, सेलमा यसरी लाइन पनि नराखौँ। यो सेल मेम्ब्रेनको आउटर पार्ट भयो, यो सेल मेम्ब्रेनको इनर पार्ट भयो, राइट? यो पुरै केले भरिएको रे? पुरै के हुन्छ? फ्लुइड हुन्छ नि। यो फ्लुइड नेचर चाहिँ पुरै लिपिडको हो। कहिले सोधिन्छ फ्लुइडिटी अफ सेल मेम्ब्रेन इज कल्ड छ भने यो पुरै लिपिड हो। लिपिडको समुद्र भनौँ न यसरी। लिपिडको समुद्रमा के बसेको छ? तैरेर बसेको छ के? प्रोटिनहरु। यो लिपिड भयो। अब यहाँ मैले के राखेँ? प्रोटिन। यो प्रोटिन भयो, यो प्रोटिन भयो। यस्तो प्रोटिनहरु हो। यता पनि प्रोटिन छ, यता माथि पनि प्रोटिनहरु छन् यसरी। यता पनि प्रोटिन बसिरहेको छ। दुईटा प्रोटिन भयो। यो आउटर भएको प्रोटिनलाई हामी एक्सट्रिन्सिक भन्छौँ। एक्सट्रिन्सिक पनि भन्न पाइयो अथवा यसलाई पेरिफेरल पनि भन्न पाइयो। पेरिफेरल प्रोटिन चाहिँ
बाहिर हुन्छ जो टोटल एमाउन्टमा 30% मात्रै अकुपाई गर्छ टोटल प्रोटिनमा यो भित्रपट्टि छ नि यो चाहिँ सेल मेम्ब्रेनको प्रोटोप्लाज्म भित्र छ नि यो इन्टर्नल छ नि यो इन्टर्नल भएको प्रोटिन इन्टर्नल प्रोटिन भन्न पाइएला हामी इन्ट्रिन्सिक प्रोटिन पनि भन्न पर्यो इन्ट्रिन्सिक प्रोटिन नि भयो इन्ट्रिन्सिक प्रोटिन भनेको लगभग 70% हुन्छ है यो सोधिरहेको छ कहिलेकाहीँ अब सर्टेन प्रोटिन्सहरू हुन्छ जो प्रोटिन भित्र बाहिर तन्केर बसेको हुन्छ यसरी बस्ने यही प्रोटिन नाम चाहिँ क्यारियर प्रोटिन हो के भनेको अब के बुझ्नु पर्यो क्यारियर किन चाहियो भन्दा अब यदि यहाँ बिचमा लिपिड छ भन्दा लिपिडले पानी बोक्न सकेन अनि यो प्रोटिन वरपारै बसेको छ भन्दा प्रोटिनले पानी भित्र पनि लान सक्यो प्रोटिनले बाहिर पनि ल्याउन सक्यो कतिपय प्रोटिनले चाहिँ यसरी बल्क नै ट्रान्सफर गर्नको लागि एउटा क्याभिटी जस्तो बनाएर बसेको हुन्छ क्यारियर प्रोटिन हो टनल प्रोटिन हो यस्तो बसेको हुन्छ प्रोटिन यो प्रोटिन हो पनि अब यसले मन लाग्यो भने भित्र ड्रप गर्छ मन लागेन भने बाहिर ड्रप गर्छ भनेको सो इजिली can explain the case of osmosis. So this is the widely accepted theory which is known as fluid and mosaic. Fluid lipid, mosaic is protein. याद गर्ने है त यो फिगरमा हेर्न सक्छौ यो कसले दिएको रहेछ यो फिगरमा एकचोटि हेर तपाईलाई फिगरमा यहाँ फिगरमा हेर्न सक्छौ फिगरबाट बुझ्न सक्छौ तिमीले हेर यो के हो पुरै पानी चाहिँ के हो लिपिड हो यहाँ के बसा छ प्रोटिन बसा छ यो प्रोटिन चाहिँ तैरेको हो के यो प्रोटिन त होइन तर नाम प्रोटिन दियो यो पानीमा आइस तग्र्यायो नि त सो यसलाई भन्ने नै प्रोटिन आइसबर्ग इन द सी अफ लिपिड भन्नेको मोडलको नाम नै अब यदि हामीले कुनै कुरा बोक्नु पर्यो भने के हुन्छ कुनै यो त आइस हो यो आइसको डल्लो हो यो आइस हल्का भएर बसेको छ यसमा कुनै चिज तिमीले थुपार्दियो भने वेट बढी भयो भने यो आइस त डुब्छ बटममा पुग्छ पानीको बटममा पुग्छ अनि जे बोकेको छ त्यो छोड्छ र फेरि माथि आउँछ यसलाई हामी फ्लिप फ्लप मोडल भन्छौँ फ्लिप फ्लप मोडल पनि भन्छौँ यो फ्लिप फ्लप मोडलको मेन कारण चाहिँ के हो लिपिडले प्रोटिनलाई डुबायो भन्न खोजेको हो यति हो यसको कन्सेप्ट नै हो पानी बोक्न सक्यो के अरे कसले बोकेर तल पुर्याइदियो फेरि माथि आयो फेरि तल पुर्याइदियो फेरि माथि आयो गरिरहेको छ क्या त्यो यसको कन्सेप्ट नै के रहेछ यो कन्सेप्ट दिने मान्छेको सिङ रान निकल्सन 1972 मा दिएको छ उसले यो प्रोटिन आइसबर्ग इन द सेल लिपिड भयो यसमा लेटेस्ट एन्ड वाइडली एक्सेप्टेड मोडल पनि भयो यसमा लिपिड र प्रोटिनले बनेको हुन्छ लिपिड मोलिकुल सो फ्लिप फ्लप लिपिडले तल माथि डुब्न दिन्छ कोही तल डुबाइदिन्छ कोही माथि उतारिदिन्छ चलिरहेको छ भन्न खोजा हो डिफर्स फ्रम अदर मोडल किन अदर मोडल यसमा मोडलको फरक नै के हो योभन्दा अघिल्लोमा पिएलएलपी अथवा पिएलपी भन्थ्यो प्रोटिन बाहिरै हुनुपर्छ भित्रै हुनुपर्छ भन्ने थियो त्यहाँ चाहिँ हुँदैन प्रोटिन बाहिर पनि हुनसक्छ भित्र पनि हुनसक्छ भित्र पनि हुनसक्छ बाहिर पनि हुनसक्छ सो यसको चाहिँ एरेन्जमेन्ट अफ प्रोटिन मात्रै फरक छ बाँकी त सेम नै छ देयर आर टु टाइप्स अफ प्रोटिन एउटा एक्सटेन्सिभ प्रोटिन अर्को इन्ट्रेन्सिभ प्रोटिन एक्सटेन्सिभ प्रोटिन चाहिँ 30% हुन्छ इन्ट्रेन्स 70% हुन्छ यो क्यारियर प्रोटिन टनल प्रोटिन अथवा च्यानल प्रोटिन यो सबै इन्टर्नल प्रोटिनको एक्जाम्पल हो भनेर लेख्यो भने यो काम सकियो ल लेख्दै जाऊ फ्लिप फ्लप मेकानिजम भनेको फ्लिप भनेको डुब्ने तैरिने उत्रिने भनेको के तल जाने माथि तैरिने भनेको यो सकिने हैन
यो चाहिँ याद गर्ने यसमा सोधिराख्ने क्वेसन त्यही हो के अब यसमा फिगरमा एक्चुअली हेर त यसमा प्रोटिनको खासै नेचर थाहा ग्लोबुलर भए पनि केही फरक पर्दैन इलोङ्गेट अल्फा हेलिक्स भने केही फरक पर्दैन यसले भनेको कन्सेप्ट के हो कोही बाहिर हुन्छ कोही भित्र हुन्छ कोही वारपारै बस्या हुन्छ के कोही बाहिर कोही भित्र कोही वारपारै बस्या हुन्छ अनि यो पहेँलो गोलो सबै के हो लिपिड हो लिपिडमा प्रोटिन चाहिँ तैरेर बसेको हुन्छ यसले बोक्ने काम गर्छ यसलाई हामी क्यारियर भन्ने भयो च्यानल भन्ने पनि भयो यहाँबाट पानी भित्र लान सक्यो बाहिर लान सक्यो त्यो लाने काम प्रोटिनको सो क्यारियर प्रोटिन भन्ने चाहिँ के भन्नु पर्यो क्यारियर भन्ने चाहिँ प्रोटिन भन्नु पर्यो यो मेम्ब्रेनको लेयर बनाउन सक्यो लिपिड त्यहाँबाट यो लिपिडले क्यारी गर्ने को प्रोटिन अनि फ्लुइड बनाउने कसले भन्दा फ्लुइडिटी एन्ड इलास्टिसिटी अफ सेल मेम्ब्रेन इज ड्यू टु लिपिड एन्ड क्यारिङ क्यापासिटी इज ड्यू टु क्यारी गर्ने चाहिँ कसले हो प्रोटिन यो चाहिँ सोधिराख्ने क्वेसन है इन्ट्रिन्सिकमा क्यारियर पनि पर्छ टनल पनि पर्छ इन्ट्रिन्सिकमा पर्छ यो सबै जो बोक्ने छ नि यो च्यानल भने पनि क्यारियर भने पनि यो सबै प्रोटिनहरू भनेको इन्टरनल प्रोटिन नै हो जसलाई हामी इन्ट्रिन्सिक प्रोटिन भन्छौँ क्रिस्टिना यसको फङ्सन हो यही हो हेर कोही बाहिर छ कोही बाहिर बसेको छ यसरी कोही भित्र बसेको छ कोही बाहिर छ कोही कताको कोही बाहिर छ कोही भित्र छ कोही बाहिर छ कोही भित्र छ कोही वारपारै बसेको छ फङ्सन के हो यसको मेन काम त के हो बाहिरको भित्र भित्रको बाहिर गर्ने क्यारी गर्ने काम हो नि हैन बोक्नु पर्यो कुनै चीज बाहिर लानु पर्यो भित्र लानु पर्यो ग्यास एक्सचेन्ज गर्नु पर्यो एक्सपोर्ट गर्नु पर्यो बल ट्रान्सफर गर्नु पर्यो एक्टिभ ट्रान्सपोर्ट गर्नु पर्यो प्यासिभ ट्रान्सपोर्ट गर्नु पर्यो त्यही त हो सेल रिकग्नाइज गर्नु पर्यो कन्ट्रोल अफ प्यासेज अफ मेटेरियल्स इनसाइड एन्ड आउटसाइड गर्नु पर्यो ग्यास एक्सचेन्ज गर्नु पर्यो ट्रान्सपोर्ट पनि गर्नु पर्यो क्यारी भनेको ट्रान्सपोर्ट भयो अब यसले बल ट्रान्सफर पनि गर्न सक्छ सानो सानो मोलिकुललाई चाहिँ के गर्छ यदि कुनै मोलिकुल छ भने त्यो मोलिकुललाई कि आयनको रूपमा बोक्छ हैन सेल मेम्ब्रेनमा आयनको रूपमा जान्छ कि भने मोलिकुलको रूपमा जान्छ तर कुनै कुनै चीज हुन्छ जो हेभी मोलिकुल हुन्छ नि हेभी भनेको खानेकुरा फुड हुन्छ नि यो फुडलाई नट टु क्र्याक एन्ड लेयर जानु पर्यो नि ठुल्ठुला मोलिकुललाई बोक्नु भने त्यसलाई हामी बल ट्रान्सफर भन्छौँ बल ट्रान्सफर मे बी 2 टाइप्स अब भित्र लिएर गयो भने इन्डो भन्ने हो बाहिर लिएर आयो भने एक्सो भन्ने हो एक्सो भनेको भमिटिङ भन्ने हो इन्डो भनेको इटिङ भन्ने हो अब इटिङमा पनि फ्यागो भनेको चाहिँ सोलिड खाने भन्ने हो पिनो भनेको चाहिँ लिक्विड खाने भन्ने हो अब एक्टिभ ट्रान्सपोर्ट भनेको चाहिँ मेम्ब्रेनले कमनली प्यासिभली ट्रान्सपोर्ट गर्छ प्यासिभ ट्रान्सपोर्ट भित्र चाहिँ डिफ्युजन पर्छ प्यासिभ ट्रान्सपोर्ट भित्र चाहिँ अस्मोसिस पर्छ दुवै के हुन्छ प्यासिभ ट्रान्सपोर्ट एनर्जी खर्च हुँदैन एक्टिभ ट्रान्सपोर्ट भित्र चाहिँ एटिपी एक्सपेन्सेस हुन्छ एटिपी खर्च हुन्छ एटिपी खर्च भयो भने त्यसलाई एक्टिभ भन्छौँ यो चाहिँ इनर्जी लस गरेर मात्रै गर्ने हो एटिपी लस गर्छ भनेको सेलले यदि कुनै चिज बोक्न सकेन भने इनर्जी खर्च गरेर नै बोक्छ है भन्न खोजे हो सो दिज आर द फंक्शन अफ मेजर फंक्शन अफ सेल मेम्ब्रेन सेल मेम्ब्रेनको मेजर फंक्शन यही नै हो बल ट्रान्सपोर्ट भित्र दुईटा आउँछ म देखाउँला अहिले बल्क भनेको मास बोक्ने हो के मास नै बोक्ने ठुलो मेटल गाडीहरूले ठुलो ठुलो भेहिकलले ठुलो भेहिकल बोके जस्तो हो के जस्तै कुनै एउटा ठुलो ट्रिपरहरूले अथवा ठुल्ठुलो ट्रान्सपोर्टर गाडीहरूले के बोक्छ अर्को बस अथवा अर्को गाडी पनि बोकेर लिएर आउँछ नि ट्याक्सी बोक्छ हैन सानसानोले ठुलोले बसै बोकेर लिएर आउँछ नि त्यसलाई बल्क ट्रान्सपोर्ट भन्छ बल्क ट्रान्सपोर्ट दुईटा हुन सक्छ एउटा चाहिँ के हो इन्डो भनेको के हो भित्र लाने एक्सो भनेको बाहिर हो एक्सो भनेको भमिटिङ हो इन्डो भनेको इटिङ हो अब इटिङ भित्र नि के हुन्छ के खाने त सोलिड खाने कि लिक्विड सोलिड खायो भने त्यसलाई हामी फ्यागोसाइटिस भन्छौँ लिक्विड खायो भने त्यसलाई हामी पिनो भन्छौँ तर पिनो भनेको सेल ड्रिङ्किङ भयो यसलाई हामी के भन्न सक्यौँ पिनोलाई हामी सेल ड्रिङ्किङ पनि भन्न सक्यौँ सेल ड्रिङ्किङ लिक्विड खाएपछि त ड्रिङ्किङ भन्नु पर्यो नि त फ्यागोलाई चाहिँ हामी सेल इटिङ पनि भन्न सक्यौँ र एक्सोलाई चाहिँ हामी सेल भमिटिङ पनि भन्न सक्यौँ यो टर्म चाहिँ आकल चुकल सोध्ने क्वेसन हो नट निडेड टु राइट डाउन पुरै लेख्नै पर्छ भन्ने छैन तिमीसँग अलरेडी नन नलेज छ भने फेरि लेखेर थुपार्ने काम चाहिँ नगर तिमीलाई थाहा छैन भने लेख्ने काम चाहिँ गर्नुपर्छ तर थाहा छ भने नट निडेड टु राइट डाउन फेरि लेखिराख्नु पर्दैन इफ यु नो अलरेडी थाहा भएको चिजलाई फेरि लेखिराख्नु पर्दैन नि थाहा छैन भने त लेख्नु पर्यो विकल्प छैन तर थाहा छ भने चाहिँ नेभर निड है अब थाहा नभएको कुरा थाहा पाउन आएको हुनाले थाहा पाएको कुरा लेखेर बसेर त काम भएन नि सोलिड हो त्यही भएर फ्यागो भयो यो लिक्विड नै हो त्यही भएर यो पिनो भयो लिक्विड भयो पिनो भयो सोलिड लिक्विड जे फाले पनि त्यो त भमिटिङ भइहाल्यो अब हामी प्रोटोप्लाज्म पुग्यौँ
प्रोटोप्लाज्म कसरी पुग्यौं? प्रोटोप्लाज्म भन्दा बाहिर के थियो? सेल मेम्ब्रेन थियो। यो दुवैलाई भन्न पर्ने के थियो? प्रोटोप्लास्ट थियो। अब हामीले के पढ्यौं? प्रोटोप्लास्ट बाहिर के थियो फेरि? सेल वाल थियो अनि सेल थियो। हामीले त यहाँबाट सुरु गर्यौं नि कथा त। अब हामीले सेल वाल पढ्यौं, प्रोटोप्लास्ट पनि पढ्यौं, अब हामीले सेल मेम्ब्रेन नि पढ्यौं। आज हामी प्रोटोप्लाज्मको नेचर मात्रै पढ्छौं। यो नेचर मात्रै पढ्छौं अनि प्रोटोप्लाज्म भित्र के छ भने फेरि तीनटा पार्ट हुन्छ नि। प्रोटोप्लाज्म भित्र एउटा भ्याक्युल हुन्छ, प्रोटोप्लाज्म भित्र अर्को साइटोप्लाज्म हुन्छ अनि प्रोटोप्लाज्म भित्र नै अर्को के हुन्छ? न्यूक्लियस पनि हुन्छ। याद गर्नु पर्यो। So what is protoplasm? सोध्यो भने protoplasm is the content of protoplast without cell membrane. सेल मेम्ब्रेन बाहेकको प्रोटोप्लास्टलाई हामी प्रोटोप्लाज्म भन्छौं। तर प्रोटोप्लाज्म भनेको वास्तवमै के हो? लिभिङ म्याटर पनि हो। सो प्रोटोप्लाज्म इज लिभिङ म्याटर पनि हो, सेलको लिभिङ म्याटर पनि हो, ग्राउन्ड सब्स्टान्स पनि हो। सबैभन्दा बढी इम्पोर्टेन्ट पार्ट्स पनि यही हुन्छ। यो ग्राउन्ड सब्स्टान्स पनि हो। अब यो भित्र नि ग्राउन्ड सब्स्टान्स चाहिँ को हुन सक्छ? साइटोप्लाज्म हुन सक्छ, लिभिङ म्याटर हो। लिभिङनेस नै ड्यू टु प्रोटोप्लाज्म हुन्छ। यदि प्रोटोप्लाज्म मर्यो भने सेल नै मर्छ। ત્યારે प्रोटोप्लाज्मको मर्ने टेम्परेचर कति भनेर सोध्यो भने प्रोटोप्लाज्म मार्नको लागि 60 डिग्री सेन्टिग्रेड सफिसिएन्ट, जति हामी किल गर्न पनि सक्छौं। यसमा केमिकली हेर्यो भने CHONPK मेजर कम्पोनेन्ट हुन्छ। इनर जोड्दाखेरि लगभग 96% भन्दा बढी हुन्छ। त्यो मध्ये CHON चाहिँ 96 जति हुन्छ, NPK चाहिँ लगभग 3% हुन्छ। जोड्दाखेरि 96+3 गर्दाखेरि 99% यति कम्पोनेन्टले बनाएको हुन्छ। अब कुन कम्पोनेन्ट बढी हुन्छ हामी त्यो चाहिँ हेर्छौं। प्रोटोप्लाज्म डिस्कभर गर्ने मान्छे को हो, नाम दिने मान्छे को हो भनेर सोधेको हुन्थ्यो है त। प्रोटो मिन्स प्रिमिटिभ, प्लाज्म मिन्स सब्स्टान्स। सो डिस्कभर गर्ने मान्छेको अल्फास्नो डिकोटी, नाम दिने मान्छेको प्रोकेन्जी। याद गर्ने, यो चाहिँ नाम लेखिराख। डिस्कभर गर्ने मान्छेको अब्जर्भ भनेको डिस्कभर है, अल्फास्नो डिकोटी, नाम दिने मान्छे प्रोकेन्जी। कहीँ कहीँ चाहिँ भोन मल पनि लेखा हुन्छ, द्याट इज नट कन्सिडर्ड। अब यो प्रोटोप्लाज्म भनेको कतिमा मर्छ भनेर सोध्यो भने 60 डिग्री। कोगुलेट भनेको किल भनेर लेखा है, बुझ्दैन भने KILL किल्ड भनेर लेख। किल्ड गर्न सकिन्छ, धेरै लामो समय चाहिँदैन, 60 डिग्री सेन्टिग्रेडमा मार्न सकिन्छ। अथवा स्ट्रङ एसिड, बेस अथवा रेडिएसन दिए पनि यो मर्छ। भने यदि मर्छ भने यो लिभिङ हो कि अन्त हो? यो लिभिङ हो भन्ने मान्छेको म्याक्सवेल्स हो, जसलाई हामी प्रोटोप्लाज्म थ्योरी पनि भन्छौं। सो सेलको लिभिङ म्याटर के हो भनेर सोध्यो भने के रहेछ? प्रोटोप्लाज्म। र कसै कसैले यसलाई फिजिकल बेसिस पनि भन्छ। फिजिकल बेसिस अफ लाइफ भनेको सेलमा नाप्न सक्ने नै यही हो भन्छ कसले? अस्कार हर्टुगले भन्छ। यो पानी भन्दा स्लाइटली हेभियर छ, किन यसको स्पेसिफिक ग्राभिटी चाहिँ अलिकति बढी छ। पानीको 1 थियो, यसको 1 भन्दा बढी छ। यसको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ ग्लासको नजिकै छ। RI भनेको रिफ्र्याक्टिभ इन्डेक्स, जसले गर्दा ग्लासबाट यसलाई देख्न सकिँदैन। अब यसमा दुईटा सिस्टम हुन्छ, सोल एन्ड जेल फेज। पहिला यो म कपी, यो पहिला यता हेर त, मैले मेटेँ। मैले यहाँ एउटा ठाउँ बनाएँ त तिमीलाई लेख्नको लागि, एउटा स्ट्रक्चर बनाउँ त। खाली ठाउँ छोडेको मैले है त। एउटा यहाँ हेर, एउटा बनाऊ, त्यसपछि लेख्ला है। फेरि यो सेल हो, सोल जेल देखाउन खोजेँ मैले। यो सेल हो, यो बाहिरको के हो? सेल मेम्ब्रेन हो। यो के हो? न्यूक्लियस हो। यो न्यूक्लियस हो, यो न्यूक्लियस हो। अब यहाँ बाँकी रहेको जति पनि छ नि, यो सेल मेम्ब्रेन भन्दा बाँकी सबै पार्टलाई हामी के भन्छौं? प्रोटोप्लाज्म। हामीले प्रोटोप्लाज्म पढिरहेछौं नि त, प्रोटोप्लाज्म भन्छौं राइट। यो सबै के हो? प्रोटोप्लाज्म। यसमा कमन कुरा प्रोटोप्लाज्म भइहाल्यो राइट, यसमा डाउट छैन। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा, अब यदि सेलले फंक्सन गर्ने हो भने यहाँ इमेजिनरी लाइन हुन्छ। यसरी ठ्याक्कै लाइन चाहिँ हुँदैन, तर यसले छुटाउन सक्छ, इजिली डिफरेन्सिएट गर्न सक्छ क्या। यसरी इजिली डिफरेन्स गर्न सक्छ। यो डिफरेन्स कसरी हुन्छ भने बाहिर चाहिँ भिस्कोसिटी बढी छ, बाक्लो छ हेर त्यस, भित्र चाहिँ लाइटर रिजन छ, भिस्कोसिटी अथवा डेन्सिटी कम छ भित्रपट्टि। बाहिरबाट चाहिँ जे छ त्यो चाहिँ कन्डेन्स भएर बसिहाल्छ कि अलि बाक्लो छ, भनेको यसमा चाहिँ डेन्सिटी बढेको छ भन्न खोजा हो। यसरी सेलमा दुईटा स्टेट हुन्छ, एउटै सेलमा पनि दुईटा तहमा छुटिएको हुन्छ, बिचमा कुनै मेम्ब्रेन हुँदैन। यो आउटर पार्ट हो, साइटोप्लाज्मको आउटर पार्ट, यो इनर पार्ट हो, इनर। अब आउटर पार्टलाई, साइटोप्लाज्मको आउटर पार्टलाई हामी इक्टोप्लाज्म भन्छौं। यो इक्टोप्लाज्म भयो, यो इक्टोप्लाज्म हो। यो चाहिँ के हो? इन्डोप्लाज्म हो। इक्टोप्लाज्म र इन्डोप्लाज्म दुईटा हुन्छ। अब यहाँ हेर, आउटर पार्ट चाहिँ मोर डेन्स छ, त्यही भएर यो जेलाटिनस छ, जेलाटिनस छ। जेलाटिनसलाई हामी के भन्छौं? जेल फर्म पनि भन्छौं है, GEL, जेल फर्म पनि भन्छौं। जेल फर्म भन्नु पर्यो।
इन्डोप्लाज्म भनेको सोल्युसन स्टेटमा छ, सोल्युसनको डाइल्युट छ नि त यो, त्यही भएर यसलाई के भन्नु पर्यो, सोल स्टेट पनि भन्नु पर्यो। जहिले पनि याद गर्नुपर्ने कुरा के रहेछ भन्दा प्रोटोप्लाज्महरू जहिले पनि सोल र जेलमा बस्छ, सोल पनि हुनसक्छ जेल पनि बसिरहेको हुन्छ, दिस इज नट लस्ट देयर प्रपर्टिज। अब यो सोल जेलमा कसरी बस्छ, क्रिस्टलसँग मिसेर बस्छ, त्यही भएर हामी क्रिस्टलो कोलोइड पनि भन्छौँ, क्रिस्टलो कोलोइडल नेचर पनि भन्छ है, क्रिस्टल अफ कोलोइडको नेचर पनि हुन्छ। यो क्रिस्टल अफ कोलोइडल नेचरमा चाहिँ कोलोइड प्रपर्टिज लस भयो भने सेल मर्छ, यदि यो एब्सेन्ट भयो भने चाहिँ सेल मर्यो भन्ने बुझिन्छ है, डाई भन्ने बुझिन्छ। सो दुईटा पोइन्ट याद गरेर जेल फर्ममा पनि हुन्छ, सोल फर्ममा पनि हुन्छ, फेरि जोल सेल इन्टर कन्भर्सिबल हुन्छ र यसमा क्रिस्टलहरू पनि छ, जति पनि देखाएको छ नि यो क्रिस्टल हो। यो क्रिस्टल र कोलोइड्सको नेचर यसले मेन्टेन गर्छ। कोलोइड भने थाहा छ नि तिमीलाई, ग्यास थाहा छ, लिक्विड थाहा छ, सोलिड थाहा छ, चौथो स्टेट भनेको के हो, कोलोइड्स। कोलोइडको स्टेटमा यो बस्छ भनेर टेन्डल इफेक्ट सो गर्छ, यसले ब्राउनियन मुभमेन्ट सो गर्छ भन्न खोजा हो के हो। यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, सोल जेल फेज पनि भन्न सक्छौँ। सोल भनेको कुन रहेछ सोध्यो नि, इनर पार्ट चाहिँ सोलमा हुँदो रहेछ, आउटर पार्ट चाहिँ जेलमा हुँदो रहेछ। अब यहाँ थप्दै त मैले, सोल भनेको के अरे, इन्डोप्लाज्म, जेल भनेको के हो, एक्टोप्लाज्म। यो रिभर्सिबल हुन्छ र यसमा क्रिस्टलो कोलोइडल नेचर पनि हुन्छ, क्रिस्टलो कोलोइडल नेचर लस पनि मर्छ। यसको पीएच जहिले पनि के हुन्छ, यसमा पीएच लेख्नु पर्यो, अन्तिममा पीएच लेख्न सकिन्छ। यसमा पीएच यही लेख्थेँ मैले, पीएच चाहिँ यदि साइटोप्लाज्म हो भने साइटोप्लाज्मको पीएच अलिकति एसिडिक हुन्छ, 6.9 प्लस माइनस 0.2 हुनसक्छ। अब न्युक्लियसको हो भने चाहिँ, न्युक्लियोप्लाज्मको हो भने चाहिँ त्यो चाहिँ कति हुनसक्छ, 7.4 को प्लस माइनस 0.2 चाहिँ हुनसक्छ। यो चाहिँ याद गर्नु पर्यो, कमन कुरा। यो लेख त कपी गर त फास्ट। रिभर्सल भनेको सोल पनि हुन्छ, जेल पनि हुन्छ। अहिले मैले लेखाएको थिएँ नि, हो बच्चा हो के भयो तिम्रो, हेर त अहिले लेखाएको थिएँ, याद छ? ए यता पनि जान्छ यता पनि जान्छ भनेको के हो, क्रिस्टल र कोलोइड, क्रिस्टलमा कोलोइड मिसिया हुन्छ, कोलोइड त थाहा छ नि होइन, कोलोइडमा क्रिस्टल मिसिया हुन्छ भनेको क्रिस्टल कोलोइड भनेको न्युटन सक्यो। अब हामी अर्को दिनमा चाहिँ के पढ्छौँ, प्रोटोप्लाज्म पछि हामीले पढ्ने चाहिँ के हो, अब हामीले